सर अनि म्याम के अरे सुरक्षाको बाबा अनि मम्मी सुरक्षाले छ नि अब काठमाडौँदेखि टिका छानले बोलाउनु भयो अथवा नानु त्यो ठाउँसम्म पुग्छ होला भनेर चाहिँ सोच्नु भएको थियो कि नै सोचेकै थिएन मम्मीले यति होला भन्ने चाहिँ है म्यामले सोचेकै थिएन सानो छ ए धरती माथि आकाशको छानो छ कसै काटने आसी आसी म क्यारी हाँसु र निरामाया तिमी नहाँसी छोरीले यसरी गीत गाउँदै गर्दाखेरि मम्मीको चाहिँ आँखाबाट टिलिल टिलिल आँसु पनि देखियो खास के हो म्याम कतै यो गीतले तपाईँहरूलाई मेल त खाँदैन नि मनमा त्यस्तो खालको कुराहरू खेलेर हो कि थाहा भएन के भन्नुभएको थियो म्याम हजुरले प्रश्न भनिदिनुहोस् न हाम्रो सरले मन पक्कै पराउनु भएको थियो होला छोरा मान्छेले मन पराइसकेपछि डिबी गर्छन् होइन के भन्नुभएको थियो सरले लजाउनुमा हाम्रो म्याम चाहिँ एकदमै खुसी लागिरहेछ नानीले नानीको प्रतिभालाई माया गरिदिनु भएकोमा नानीलाई अझै पनि अगाडि बढ्नको लागि सबैजना दर्शकहरूले अझै पनि हौसला दिनुहोला भन्न गाउँमा उनको लेखैमा घर घुम्दै जाँदा डुबेको नजर चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ मनको पीडा खै कसले सुन्थ्यो नि प्याट्टै मुटु फुटे नि हुन्थ्यो नि पर्नु पर्यो पिर राम्रो थियो सबैहरूले सुन्नेहरूले राम्रो छ अनि कतै बाहिरतिर इन्द्रेणीमा लग्ने त्यस्तै सल्लाह गर्न भन्नुहुन्थ्यो अनि त्यस्तो केही थाहा भएन हामीलाई हजुर हाम्रो स्थिति पनि त्यस्तै छ नि अनि घरको स्थिति पनि नर्मलै छ घर सम्झेर होला अलि लागिरहेको छ अनि नानीले फेरि एक दुई वर्ष गाउन छाडिन् नि हजुर उता लग्छन् होला भन्ने डरले होला कसैलाई गीत पनि नसुनाउने गाउँदा पनि नगाउने अनि अब फेरि ठुलो भएपछि फेरि गाउन थाल्नुभयो तिम्रो सातो खाइदिन्छु घरमा कुरा लाइदिन्छु चिरबिर साँचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र दर्शकवृन्द नमस्कार नयाँ खोज मिडिया अनि हेर्ने खबरमा हार्दिक स्वागत छ म डिबी बुढाथोकी यतिखेर हामी रुकुमको सानोभेरी गाउँपालिका वार्ड नम्बर 5 मेहेल चौरमा छौँ तपाईँहरूलाई धेरैभन्दा धेरै रुचाइएकी धेरै मन पराइने भएकी सानी बहिनी 9 वर्ष मात्रै टिक्दै गरेकी सुरक्षा बाठा मगरको घरमा छौँ र उहाँसँग उहाँको बुवा मम्मी पनि साथमा लिएर कुराकानी गर्न लागेका छौँ सम्भवतः हामीले सुरक्षा बाठा मगर बहिनीलाई टिका सानुद्वारा चलाइने कार्यक्रम सङ्गीतमाला जुन चाहिँ प्राइम टेलिभिजन नेसनल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममाको लागि उहाँ लिएर जानलाई यतिखेर हामी पश्चिम रुकुममा आइपुगेका हौँ र यो कुराकानी बहिनीलाई सुरक्षा बहिनीलाई लिएर जाँदै गर्दा अथवा एउटा खालको प्रतिभाले ठाउँ पाउँदाखेरि बुवा मम्मीको खुसी अथवा आदि इत्यादि कुराकानी पनि हामी जोड्ने नै छौँ भन्दै यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेका सल्लाह सुझावहरू भने कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म यहाँहरूलाई स्वागत गर्न चाहन्छु नमस्ते अनि स्वागत छ धन्यवाद नमस्ते म्याम नमस्कार नाम भनिदिनुहोस् न मेरो नाम कमला पुन मगर नमस्ते नानु नमस्ते नाम के अरे हजुरको सुरक्षा बाठा मगर सरको नाम चाहिँ रमेश कुमार बाठा मगर हामी बाठा मगर परिवारमा परिवारसँग कुराकानीसँग जोडिँदैछौँ जोस् हामी यहाँ आइपुगेको कारण त यहाँ आइपुगेको त तपाईँहरूलाई मैले जानकारी पनि गराइसकेको छु र नानुलाई जुन सङ्गीतमाला कार्यक्रम जुन नेसनल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हो त्यो कार्यक्रममा ठाउँ पाउँदै गर्दाखेरि कस्तो लाग्दैछ हजुरलाई एकदम खुसी लागिरहेछ हजुर
आशा छ केही होस् भन्ने पछिल्लो हप्ता मात्र एउटा इन्टरभ्यू हामीले राखेका थियौँ धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो नानु तपाईँलाई धेरैले मन पराइदिनु भयो तपाईँको गीत सुनेर कमेन्ट गर्ने प्रतिक्रिया दिने तपाईँलाई सल्लाह सुझाव दिने तपाईँका फ्यान फलोअर्सहरूलाई के भन्नुहुन्छ धन्यवाद भन्नु तपाईँले हेर्नुहुन्छ कमेन्ट पढ्नुहुन्छ नेट छ कि छैन घरमा नेट छैन कमेन्टहरू हामी देखाइदिनेछौँ एकदमै सपोर्ट गर्नुभएको छ तपाईँलाई तपाईँलाई धेरै मनदेखि नै सपोर्ट गर्नुभएको छ विदेश देश विदेशदेखि हेर्नु भएको छ धेरैले मन पराइदिनु भएको छ र फेसबुक पेजहरूमा त धेरैले हेर्नु भएको छ होइन अब हामी काठमाडौँ पनि जाँदैछौँ टिका सानुसँग तपाईँको कुराकानी नि भइसकेको छ म्याम छोरीले यो ठाउँ पाउँदै गर्दाखेरि छोरीको प्रतिभाले चाहिँ त्यो ठाउँसम्म ठाउँ पाउँदाखेरि कस्तो लागिरहेको छ हजुरलाई एकदमै खुसी लागिरहेको छ नानीले नानीको प्रतिभालाई माया गरिदिनु भएकोमा नानीलाई अझै पनि अगाडि बढ्नको लागि सबैजना दर्शकहरूले अझै पनि हौसला दिनुहोला हाम्रो सर अनि म्यामको कुराकानी पनि गरौँ कति नानुको मात्रै कुरा गर्ने होइन अब नानुहरूको अब अघि नै टिका सानुले पनि कुराकानी गर्नुभएको थियो कस्तो रहेछ घर होइन कति टाढा रहेछ दाइ भन्नुभएको थियो अब दुई दिन लगाएर काठमाडौँदेखि यहाँ आइपुग्यो अब टाढा कि नजिकको त्यो त अब दर्शकहरूले आफै थाहा पाउनुहुन्छ अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई यो तपाईँहरू कति टाढा हुनुहुन्छ भन्ने कुरा पनि हामी धेरै टाढा छौँ दुर्गम ठाउँ हो हजुर गाह्रो छ यहाँ आउन पनि हजुर त्यस्तो बाटोघाटो नै त्यति राम्रो भइरहेको छैन अहिलेसम्म हो त्यही भएर टाढै हो गाह्रो छ आउन अवस्थाको विषयमा पनि सोधिदिनु भन्नुभएको थियो तपाईँले पनि हाल्नुभयो एकदम दुर्गम ठाउँमा जन्मिएका हौँ हामी रुकुम त्यही पनि पश्चिम रुकुम यहाँबाट त जाजरकोट पनि नजिकै छ करे नजिक एकदम नजिक पर्छ जाजरकोटको सिमानामा बस्नुहुन्छ तपाईँहरू अनि हुन्छ नि अब यो सुरक्षा नानु कति वर्षदेखि गाउँदै हुनुहुन्थ्यो गाउन सुरु गर्नुभएको थियो राम्रो थियो सबैहरूले सुन्नेहरूले राम्रो छ अनि कतै बाहिरतिर इन्द्रेणीमा लग्ने त्यस्तै सल्लाह गर्नु भन्नुहुन्थ्यो अनि त्यस्तो केही थाहा भएन एउटा आमा चाहिँ छोराछोरी अथवा सन्ततिका एकदमै निकट हुने त्यो भावनात्मक रूपमा होस् अथवा त्यो भौतिक रूपमा होस् अथवा हरेक कुरामा चाहिँ आमा भनेको चाहिँ सन्ततिको नजिक हुने एउटा जननी पनि हुनुहुन्छ र तपाईँलाई त पक्कै पनि थाहा छ कि नानु कति वर्ष अथवा कत्रो हुँदाखेरिदेखि गुनगुनाउनु हुन्थ्यो नानी सानो थियो 3 वर्षको हजुर 3 वर्षको हुँदादेखि गुनगुनाउनु ए 3 वर्षदेखि गुनगुनाउनु हुन्थ्यो कस्तो थियो 3 वर्षमा कस्तो आवाज स्वर कस्तो थियो राम्रो थियो सबैहरूले सुन्नेहरूले राम्रो छ अनि कतै बाहिरतिर इन्द्रेणीमा लग्ने त्यस्तै सल्लाह गर्नु भन्नुहुन्थ्यो अनि त्यस्तो केही थाहा भएन हामीलाई अनि नानीले फेरि 1-2 वर्ष गाउन छाडिन् नि हजुर उता लग्छन् होला भन्ने डरले होला कसैलाई गीत पनि नसुनाउने गाउँदा पनि नगाउने अनि अब फेरि ठुलो भएपछि फेरि गाउनु फेरि गाउनु थाल्नुभयो नानु हो किन गाउनु छोड्नुभयो गाउँदै गरेको नानुले गाउनु किन छोड्नु भएको थियो डर लागेर हो बुवा मम्मीबाट टाढा बनाइदिन्छन् अनि मलाई फेरि उता काठमाडौँ इन्द्रदिन लिएर गयो भनेदेखि बुवा मम्मीबाट टाढा हुनुपर्छ भन्ने डरले हो हो छोरीले सर अब हुन्छ नि त नानु कुराकानी मात्रै कति गरिराख्ने एउटा नानुको एउटा गीत सुनाइदिनु भयो भने दर्शकलाई तपाईँको सबैभन्दा पनि धेरै मन पराइएको भनेको गीत हो एउटा गीत गुनगुनाइदिनुहोस् न नभन्नु हाई घर हाम्रो सानो छ ए धरती माथि आकाशको छानो छ कसै काटने आँसी आँसी म क्यारी हाँसु र निरामाया तिमी नहाँसी छोरीले यसरी गीत गाउँदै गर्दाखेरि मम्मीको चाहिँ आँखाबाट टिल्लिल टिल्लिल आँसु पनि देखियो खास के हो म्याम कतै यो गीतले तपाईँहरूलाई मेल त खाँदैन नि मनमा त्यस्तो खालको कुराहरू खेलेर हो कि के थियो भनिदिनुहोस् न हामीलाई पनि सुन्न उत्सुक लाग्यो घरै हाम्रो नभन्नु है हाम्रो घर हाम्रो सानो छ धरतीमाथि आकाश सानो छ भन्दाखेरि कतै त्यो शब्दले पो छोएको हजुर हाम्रो स्थिति पनि त्यस्तै छ नि हजुर अनि घरको स्थिति पनि नर्मलै छ घर सम्झेर होला अलि लागिरहेको छ
त्यही भएर नानीले जब गीत गाउँदै जाँदाखेरि तपाईँको आँखाहरू टिलपिल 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 गरिराखे, कतिपय शब्दहरूले हामीलाई यथार्थता हाम्रा यथार्थताहरू पनि ओखलिराखेका हुन्छन्, सायद त्यो कतै हो कि भनेर पनि मैले सोध्न चाहेको हो। ठिक छ, नानुको प्रगति हुँदैछ, बिस्तारै अझै प्रगतिका कामना हामी गर्दछौँ। अलिकति यो माहौललाई, त्यो समयलाई पुनस्मरण गरौँ। हाम्रो सर र म्यामको कसरी भेटघाट भएको थियो, विवाह कसरी हुन पुगेको थियो? हामी त्यही पढ्ने क्रममै हो, पढिरहेको थियौँ। हजुर, त्यति बेला पढ्दा पढ्दै सँगै पढ्ने। हजुर, त्यसरी बिहे भएको। पढ्दाखेरि चाहिँ लभ पऱ्यो? कति वर्ष त्यति लभ पऱ्यो? हामी त थियौँ होला त्यति बेला त 19-20 वर्ष भइसक्यो। 19-20 वर्ष कति पढ्दै हुनुहुन्थ्यो त्यति? हामी 11-12। अनि मन चाहिँ अरिजितले पढाउनु भयो कि म्यामले मन पराएर चाहिँ कस्तो थियो? त्यो खासै थाहा भएन सर, त्यसै पढ्ने थाहा भएन। के भन्नुभएको थियो म्याम? हजुरले प्रश्न भनिदिनुहोस् न, हाम्रो सरले मन पक्कै पढाउनु भएको थियो होला। छोरा मान्छेले मन पराइसकेपछि डिबी गर्छन् होइन, के भन्नुभएको थियो सरले? लजाउनु भयो हाम्रो म्याम चाहिँ। गीत हजुरले पनि गाउनुहुन्थ्यो सर? नै हल्का हल्का कहिले मेलापात जाँदाखेरि। एउटा गीत गाइदिनुहोस् न प्लिज। गाउँमा उनको लेखैमा घर घुम्दै जाँदा डुबेको नजर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मिठो गाउनु हुँदो रहेछ। सुरक्षा, बाबाको गीत कस्तो लाग्यो? तपाईँले जज गरिदिनुहोस् न, कस्तो लाग्यो? राम्रो लाग्यो। आफ्नो बाबा मम्मीको त कसले नराम्रो लाग्छ र है? ठिक छ, राम्रो गाउनु हुँदो रहेछ, राम्रो लाग्यो हामीलाई पनि। सुरक्षा, तपाईँबाट नि एउटा गीत सुनाइ, तपाईँसँग तपाईँबाट नि एउटा गीत सुनाइदिनुहोस् न प्लिज। तिम्रो सातो खाइदिन्छु, घरमा कुरा लाइदिन्छु, चिरबिर चिरबिर साँचर मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र। वाह, कति मिठो गीत, कति राम्रो स्वर। सुरक्षा, बाबा मम्मी साइड साइडमा हुनुहुन्छ, बाबा मम्मीलाई एउटा हुन्छ नि त बाबा मम्मीको अगाडि प्रश्न भनिदिनु। सुरक्षा, भोलि बिहान के बन्ने इच्छा छ? हजुर, गायक। गायिका होइन, एकदम कुशल गायिका बन्ने मन छ। अहिले कति पढ्दै हुनुहुन्छ हजुरले? 4 कक्षा पढ्दै हुनुहुन्छ। हजुर, पढाइलाई पनि निरन्तरता दिनुहोस्। कुश हाम्रो सुरक्षा पढेर पनि ठुलो मान्छे बन्नुपर्छ है, यो गीत सङ्गीतको क्षेत्रलाई पनि लिएर जानुपर्छ र पढाइलाई पनि साथसाथै लिएर जानुपर्छ है। पढेर ठुलो मान्छे बनेको देख्न चाहन्छौँ हामी। हुन्छ, कार्यक्रमको अन्तिमतिर छौँ। सुरक्षा नानु, एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी अन्त्य अन्त्यतिर जानेछौँ। मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पीर, म बाँच्नै सकी न हो, पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो तारे भीर। कति मिठो गीत गाउनुभयो सर अनि म्याम। के अरे, सुरक्षाको बाबा अनि मम्मी, सुरक्षाले छ नि अब काठमाडौँदेखि टिका छानले बोलाउनु भयो अथवा नानु त्यो ठाउँसम्म पुग्छ होला भनेर चाहिँ सोच्नु भएको थियो कि नै? सोचेकै थिएन म्यामले यति होला भन्ने चाहिँ है। म्यामले सोचेकै थिएन, जे भएको छ राम्रो भयो होइन, एकदम राम्रो भयो, सोचे भन्दा राम्रो भयो। हुन्छ, कार्यक्रमको अन्तिमतिर छौँ, हामीले सोध्न बिर्सेका यहाँले भन्न चाहेका के कुरा छन् भने कृपया राखिदिनुहोस्। छैन भन्ने त, सबै नानीको प्रतिभा देखेर सबैले साथ सबर दिनु होला भन्न चाहन्छ म्याम। नानीको प्रतिभालाई सबैले माया गरिदिनु होला, अगाडि बढ्ने हौसला दिनु होला, र नानीको प्रतिभालाई माया गरेर यहाँसम्म तपाईँहरूलाई पठाउनु भयो टिका सानुलाई पनि धेरै धेरै धन्यवाद, अनि यहाँसम्म दुःख पाउने तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। हस्, समय दिनुभयो, यो संवाद गरिदिनु भयो। सुरक्षा नानु लगायत आमा म बाबालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।